फोर्थ स्टेजमा आएको छ अभिशाप नवनाट्य संस्था दार्जिलिङ अभिशाप यसले 300 अङ्क प्राप्त गर्यो र अभिशापका डाइरेक्टर प्रड्युसर डाइरेक्टरलाई हामी यहाँ निम्ताउँछौँ श्री काजी छेत्री उहाँको डाइरेक्टर हुनुहुन्छ अब तिनवटा रह्यो तिनवटामा त स्योर फर्स्ट सेकेन्ड थर्ड त तपाईँ तिनवटामै हुन्छ र यसमा यसपालिको यो नाटक प्रतियोगितामा चौथो स्थानमा हुनुहुन्छ नवनाट्य संस्थान सर्किट हाउस दार्जिलिङको नाट्य टोली अनि उहाँहरूको नाटकको नाम थियो अभिशाप त यसै टोलीका सम्पूर्ण सदस्यहरूसँग हामी बातचित गर्नेछौँ नमस्कार कस्तो के भन्न चाहनुहुन्छ आज कस्तो लागिरहेछ यहाँहरूलाई नमस्कार विशेष गरी सर्वप्रथम त म जिडिएसलाई धन्यवाद दिन चाहन्छु किनभने उहाँहरूले 5 वर्षदेखि यो नाटक कम्पिटिसन राख्नु भएर समस्त कलाकारहरूलाई एउटा मञ्च दिनुभएको छ र यसको लागि समस्त कलाकारहरूले आफ्नो कला प्रदर्शनी गर्ने मौका पाएका छन् र अर्को कुरा के भनेदेखि यहाँ हामी अलिकति कतिजनाको विचार चाहिँ सङ्कुचित भएकोले म चाहिँ भन्न चाहन्छु सङ्कुचित विचारलाई चाहिँ हामीले छोडिदिएर उच्च विचार राखेर रा, समस्तलाई अँगालेर फर्स्ट सेकेन्ड थर्ड हुने त्यो जस्तो या जजहरूकोमा हेर्ने दृष्टिकोण अलग अलग हुन्छ त्यो निर्णयमा फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ यति इत्यादि भयो हामी छानिनौँ भन्ने विचारधाराकोहरूलाई पनि म नम्र निवेदन गर्न के चाहन्छु भने हामीले एउटा मौका पाएको छौँ त्यो मौका बार बार हामी प्रयास गऱ्यौँ भनेदेखि स्टेप बढ्दै जान्छ हाम्रो कलामा कमी कमजोरी के छ त्यसलाई हामीले सुधारेर अझै अर्को पालि अर्को नाटकमा म धेरै राम्रो गर्छु भन्ने उत्साह उमङ्ग लिएर हामीले अघि बढ्नुपर्छ दार्जिलिङका समस्त कलाकारहरूलाई नयाँ हुन् या पुराना हुन् या आउँदै गरेका भाइ बहिनीहरू हुन् हामीले कलालाई अघि बढाउनुपर्छ कलालाई अघि बढाउनको निम्ति हाम्रोमा भएको कलामा कमी कमजोरीलाई चाहिँ हामीले सुधार गर्नुपर्छ त्यो सुधार गर्नुको निम्ति जान्ने कलाकार अग्रज सिनियर कलाकारहरूको पछि लागेर उहाँहरूको सङ्गत लिएर उहाँहरूको दिशा निर्देशन लिएर हामीले कलालाई प्रदर्शनी गर्ने कोसिस गऱ्यौँ भने अनि यही नाटकको माध्यमद्वारा हामीमा भएको हाम्रो पहाडमा भएको विभिन्न प्रकारको समस्यालाई जनता समक्ष पुर्याउन सक्छौँ यही नाटक नै हो समस्त देशलाई समाजलाई गाउँलाई आफ्नो घरलाई पनि दिशा निर्देशन गर्ने एउटा माध्यम हो यो माध्यममा हामीले मौका लिएर आफ्नो कलालाई प्रदर्शनी गर्न सक्यौँ भने हाम्रो नाट्य कलामा धेरै उन्नति भएर जान्छ भने मलाई लाग्छ तपाईँहरूले जुन चाहिँ प्रत्येक वर्ष यसरी होइन एउटा नाटकलाई बचाउने उद्देश्य लिएर काम गरिरहनु भएको छ त्यो नै एकदम महत्त्व विषय त्यो नै रहेको छ यसरी यसचोटि पनि तपाईँहरूले गर्नुभयो अनि कस्तो के भन्न चाहनुहुन्छ तपाईँ आजको यसपालिको यस नाटक विशेष मेरो तर्फबाट के भन्न चाहन्छु भने जिडिएनएसले जुन चाहिँ यो नाटक प्रतियोगिताहरू राखेर नाटकलाई नाटकको उन्नति होस् भनेर अनि जनतासम्म नाटकको रुचि अझ बढेर जाओस् अनि नयाँ कलाकारहरूले पनि मौका पाओस् भन्ने जुन उद्देश्य लिएर यो कम्पिटिसन राख्दै आइरहनु भएको छ यसको लागि हामी सर्वप्रथम जिडिएनएसलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ अर्को कुरा के भने योपालि हामीले देख्यौँ 14 टोलीहरूले अंशग्रहण गर्नुभएको थियो है र 14 टोलीमा 14 नै एकदमै राम्रो हुनुहुन्थ्यो आफ्नो आफ्नो उद्देश्यको नाटकहरू उहाँहरूले लेख्नुभएको थियो है र उहाँहरूलाई पनि हामी एकदमै म मेरो तर्फबाट बधाई दिन चाहन्छु र अर्को साल पनि फेरि हामी सबैजना मिलेर अझै कतिजनाले आउनु भएन होला मौका पाउनु भएन होला या त खबर पाउनु भएन होला समय पाउनु भएन होला है कलाकारहरू भनेको समयमा पाउनु भएन होला उहाँहरू पनि सबै लेखकलाई डाइरेक्टरहरूलाई अनि कलाकारहरूलाई पनि हामी मेरो तर्फबाट यही भन्न चाहन्छु कि हामी सबैजना मिलेर पहाडका जति पनि कलाकारहरू छौँ सबैजना मिलेर हाम्रो पहाडको कलालाई होइन यो अझै अगाडि बढाउँ अनि जनता समक्ष विभिन्न मुद्दाहरू विभिन्न समस्याहरू राम्रो कुरा पनि होइन दुःखको कुरा सुखको सबै विषयहरूलाई समेटेर हामीले सबैजना कलाकारहरू मिलेर
जनता समक्ष आफ्नो विचार पोखाउने यो एउटा माध्यम हो र यसको लागि सबैजना अगाडि आइदिनुहोस्। अनि अर्को साल 2025 पनि सायद यो नाटकको कम्पिटिसन सायद हुन्छ नै होला, त्यति बेला अझ 14 वटादेखि बढेर 20-30 वटासम्म पुग्न सकोस् भन्ने म यही नै विचार राख्दै है जिडिनेसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, एकदमै असल कुरा गर्नुभयो। प्रत्येक वर्ष नै यो नाटक जुन चाहिँ छ होइन प्रतियोगितामा प्रतियोगीहरूको स्तर बढ्दै जाओस् प्लस प्रतियोगीहरूको समावेश पनि बढ्दै जाओस् भन्ने हामी सबैको नै एउटा इच्छा चाहना छ, अनि दर्शकवृन्दले पनि अनि नाटक प्रेमीहरूले पनि यो कार्यलाई अगाडि बढाउँछ भन्ने लागिरहेको छ। कस्तो लागिरहेको छ, के भन्न चाहन्छु? एकदमै खुसी लागिरहेको छ है। अब हामी जस्तो कलाकार एकदमै एउटा जग्गा नपाएको कलाकारले यहाँ आएर एउटा पर्फर्म गर्नु नै एकदमै ठुलो कुरा हो होइन। अझै हाम्रो युवा भाइ बहिनीहरू जो चाहिँ स्नातकीय क्षेत्रमा एउटा इच्छुक हुनुहुन्छ उहाँले पनि प्लेटफर्म पाउनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। अब हामी जो परिचित छौँ र न्यू फेसहरूले पनि एउटा जग्गा पायो भने चाहिँ अझै राम्रो भएर यो नाटकलाई जुन चाहिँ हराइसकेको कुरालाई यो बचाएर राख्नुभएको जिटिएनएसको यो उहाँहरूको एउटा अग्रिम के भन्नु प्रयासले होइन यो नै हाम्रो निम्ति एकदमै ठुलो कुरा हो। र हामी एकदमै अब फोहोर त म त एकदमै विजय भएकै महसुस गरिरहेको छु किनभने यहाँ आएर एउटा हाम्रो आफ्नो भएको कला होइन जजको माझमा देखाउनु अडियन्सको माझमा देखाउनु नै ठुलो कुरा हो होइन। मा हजुर हजुर त्यसमा एउटा प्रवेश गर्नु नै ठुलो कुरा हो होइन। अनि म के भन्छु भने अब हाम्रो के कमी त निश्चय नै हुन्छ नि त, त्यो कारण अब हामी भोटमा बस्यौँ होइन। अनि त्यो जजहरूसँग पनि हामी जोगाजोग गरेर हामीले के सुधार ल्याउनुपर्छ भनेर हामीले एउटा उहाँहरूबाट प्रेरणा प्रदान गर्नु पायौँ भने अझै हामीले यसलाई उत्कृष्ट प्रस्तुत गर्न सक्छौँ भन्ने चाहिँ मैले अब तपाईँको नि प्रथमचोटि हो या यो अगाडि गर्नुभएको थियो? हजुर होइन, मेरो यो थर्ड टाइम हो। कस्तो अनुभव भयो यसचोटिको? म चाहिँ अब यस्तो स्टेजमा त्यस्तो मलाई उयो हुँदैन, अन्त अङ्कलले गाइड गर्नुभयो, अङ्कलले गर्नुभयो सबै। अन्त यो थर्ड टाइम गर्दा चाहिँ मलाई अलिक कन्फिडेन्ट पनि आयो अलिक, अन्त मलाई अलिकति अब खुसी पनि लाग्यो यत्रो ठुलो अब जिडिएनएसको यसमा मैले गर्नु पाउँदा पार्टिसिपेट गर्नु पाउँदा भन्दै छ। त्यसै गरी हामीसँग दिदी पनि हुनुहुन्छ, दिदी कवित्री पनि हुनुहुन्छ, दिदी कविता पनि लेख्नुहुन्छ, अभिनयमा पनि हामीले देखिरहेको छौँ। कस्तो अनुभव यसचोटिको? विशेष गरेर भाइ आदित्यलाई हामीलाई प्रश्न गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र नवनाट्यम संस्थानका टोलीबाट हामीले आज यहाँ प्रदर्शन गर्नुभएको थियो सबैजनाले मिलेर, र हाम्रो यो गोदुनी सहका प्रेसिडेन्ट सेक्रेटरी र उहाँको सबै कार्यकारिणी सदस्यहरूलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। जो जति पनि यहाँ फर्स्ट सेकेन्ड थर्ड जो पनि भए उहाँहरूलाई हामीले आन्तरिक हृदयबाट नै शुभकामना टक्राउँदछौँ। साथै हामी कलाकार कहिले पनि हार्दैनौँ र हाम्रो जितै भएको छ हामी महसुस गर्छौँ। हामी 14 वटामा हामी यहाँ फोर्थ स्थानमा आएका छौँ, त्यसमा पनि हामी एकदमै खुसी छौँ। र अघि 25 सालमा पनि यसरी नै हामीले राम्रो प्लेटफर्म पाउन सकौँ, उहाँहरूले पनि चेष्टा गरेर हामीलाई यहाँ प्लेटफर्म दिइरहनु भएको छ, र हामी यहाँ सधैँ झै फेरि अर्को वर्ष पनि आउने नै छौँ भनेर हामी यो सूचना दिन चाहन्छौँ। तपाईँहरूलाई बधाई छ। अनि दर्शकबिन, यसरी हाम्रा कलाकारहरू आज यहाँ सबैजना हुनुहुन्छ, सबैजना जति पनि नाट्यकर्मीहरू छ सबैको इच्छा नै छ यसरी आगामी वर्ष पनि उहाँहरूले गर्ने अनि नाटक क्षेत्र अझै अगाडि बढेर लैजाओस् अनि जाओस् भन्ने फलि फुलोस् भन्ने उहाँहरू सबैको मन्तव्य छ। अनि दर्शकवृन्दले पनि नाटकलाई माया गर्नुभएर यसरी हेरिदिनु भयो, आउनुभयो भने अवश्य नै हाम्रो क्षेत्रमा पनि अझै नाटक बढेर जान्छ जस्तो लागिरहेको छ।